हिजो हामीले जुन मक टेस्ट गरेका थियौँ फर्स्ट ल अफ थर्मोडाइनामिक्सको त्यसको क्वेसन्सहरूको हामी रिभ्यू गर्न गइरहेको छौँ। क्वेसन नम्बर 1 मा के भन्दैछ, इन विच अफ द फलोइङ वर्क डन इज ग्रेटेस्ट ड्युरिङ एक्सपान्सन भनेर भनेको छ। क्वेसन छ होइन तिमीहरूसँग? सो अप्सनमा देखा आइसोबेरिक, एडायबेटिक, आइसोथर्मल र आइसोकोरिक। यसको एन्सर के हुन्छ भनेर भन्नुभन्दा नि पहिला हामीले जुन ग्राफ सिकेको थियौँ नि त्यो ग्राफलाई एकचोटि सर हेरौँ, बुझ्न इजी हुन्छ। इन्डिकेटर डायग्राम प्रेसर भोल्युमको जुन ग्राफ थियो यसमा आइसोबेरिक प्रोसेसलाई कसरी सो गरिन्छ? आइसोबेरिक प्रोसेस हो भने यसरी सो गरिन्छ, प्रेसर कन्स्ट्यान्ट हुन्छ यसरी। आइसोबेरिक, यो आइसोबेरिक हो, प्रेसर कन्स्ट्यान्ट हुन्छ प्यारलल टु द भोल्युम एक्सिस। अनि जुन आइसोभोल्युमेट्रिक अथवा आइसोकोरिक प्रोसेस हुन्छ त्यो चाहिँ यस्तो हुन्छ, यो आइसोकोरिक। आइसोकोरिक सपोज 0 भोल्युम नगरिदिउँ, जीरो प्रेसर नगरिदिउँ, आइसोकोरिक प्रोसेस। अनि त्यसपछि जुन एडायबेटिक र तिम्रो आइसोथर्मल छ तिनीहरू चाहिँ अलि यस्तो हुन्छ। सो मानौ यो तिम्रो के भयो भने यो एडायबेटिक भयो अनि यतापट्टि हुन्छ यो आइसोथर्मल, यो एडायबेटिक अनि यो भयो आइसोथर्मल। सो यहाँनिर कुन चाहिँ कर्भ, आइसोबेरिक कर्भ, आइसोकोरिक कर्भ, एडायबेटिक कर्भ, आइसोथर्मल कर्भ, यो सबै कर्भ हेर्ने हो भने कुन चाहिँ कर्भको तल यो भोल्युम एक्सिससम्म एरिया बढी हुन्छ त? सबभन्दा बढी एरिया हुने भनेको आइसोबेरिकको तल हेर्ने हो भने यसरी लाइन बनाएर यो धेरै एरिया कभर गरिरहेको छ। सो हामीले के पढेको थियौँ, वर्क डन जुन हुन्छ डिडब्लु अथवा डब्लु, वर्क डन इज इक्वल टु एरिया अन्डर द पिबी कर्भ। पिबी कर्भको तल भएको एरियाले हामीले वर्क डन क्यालकुलेट गर्छौँ। सो यसैबाट हामी क्लियर हुन सक्छौँ कि आइसोबेरिक प्रोसेसमा वर्क डन म्याक्सिमम हुन्छ। सो हाम्रो करेक्ट अप्सन 1 को के हुन्छ त? ए हुन्छ। क्लियर? अब भाइ ठिक छ? ओके। 2 नंबर, द इंटरनल इनर्जी अफ एन आइडियल गैस डिपेंड्स अपन। यो पनि थ्योरेटिकल कुरा हो, हामीले पढेको हो कि आइडियल गैस को जुन इंटरनल इनर्जी इज द फंक्शन अफ टेम्परेचर, या आइडियल गैस को लागि। यदि यही ठाउँमा रियल गैस भनेको भए इंटरनल इनर्जी इज द फंक्शन अफ भोल्युम एंड टेम्परेचर। सो यो दुईटै याद राख, थ्योरेटिकल कन्सेप्ट हो। आइडियल गैसमा इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सनलाई 0 मानिन्छ। इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सनलाई के मानिन्छ? 0 मानिन्छ। त्यही भएर भोल्युम त्यहाँनिर अर्थात् त्यसको जुन पोटेन्शियल इनर्जी हुन्छ त्यसलाई हामी इग्नोर गर्छौं र काइनेटिक इनर्जीले मात्र कन्ट्रिब्युट गर्छ। दैट इज बिकज अफ टेम्परेचर। सो इट डिपेंड्स अपन टेम्परेचर ओन्ली। सो यो मिलिरहेछ अप्सन नम्बर ए सम्म। 3 नंबर को हामीले पहिला पनि यो डिस्कस गरिसकेको हो। व्हेन वाटर इज हिटेड फ्रम 0 डिग्री सेल्सियस टु 4 डिग्री सेल्सियस, वाटर जुन छ यसलाई 0 डिग्री सेल्सियस टु 4 डिग्री सेल्सियस हिट गर्दा के हुन्छ? एक्सपान्सन कि कन्ट्र्याक्सन? वाटरले एनोमलस एक्सपान्सन सो गर्छ। मतलब 4 डिग्री सेल्सियस को वाटरलाई हिट गर, ठीक छ, यो एक्सपान्ड हुन्छ। 4 डिग्री सेल्सियस को वाटरलाई कुल गर, यो पनि के हुन्छ? एक्सपान्सन हुन्छ। मतलब कुल गर्दाखेरि एक्सपान्सन हुन्छ। त्यसको मतलब 4 भन्दा तल कुल गर्दा एक्सपान्ड, देन 0 बाट 4 सम्म हिट गर्दाखेरि के हुने भयो त? कन्ट्र्याक्ट हुने भयो। अपोजिट नेचर सो गर्छ, एनोमलस प्रोपर्टी अफ वाटर भन्छ। अब जब कन्ट्र्याक्सन भइरहेको छ त्यसो भए वर्क डन कस्तो हुने भयो त? नेगेटिभ। कन्ट्र्याक्सनमा वर्क डन नेगेटिभ हुन्छ। सपोज वर्क डन इज -x, वर्क डनको भ्यालु कति छ? -x। इन दैट केस वर्क डन जब नेगेटिभ हुन्छ, हाम्रो फर्स्ट ल अफ थर्मोडायनामिक्स अनुसार dq इज इक्वल टु du प्लस dw अनुसार यदि मैले यहाँबाट dq को भ्यालु निकाल्नु पर्यो भने du माइनस x हुन्छ। ओके हैन? ओके। सो यहाँनिर हामीले जुन cp र cv को यहाँनिर क्वेसनमा के देखाएको छ भने
सिपी इज ग्रेटर देन सिबी, यो जेनरली हाम्रो हुने कुरा हो। नर्मल कन्डिसनमा सिपी इज अलवेज ग्रेटर देन सिबी। अनि अर्को सिपी इज लेस देन सिबी भनेर दिएको छ। अनि सी नम्बरमा सिपी इज इक्वल टु सिबी भनेर दिएको छ। अनि डी नम्बरमा नन भनेर अप्सन दिएको छ हो। सो यहाँनिर के भइरहेछ, यो डिक्यू भनेको तिम्रो एन सिपी डिटी हो, एन सिपी के हो डिटी हो। अनि डियू भनेको एन सिबी डिटी हो। र जुन वर्क डनलाई यदि हामीले निकाल्यो फर्मुला हालेर भने वर्क डन इज इक्वल टु प्रेसर इन्टु चेन्ज इन भोल्युम हुन्छ, विच इज इक्वल टु के त एनआर डिटी, यति आउँछ। सो वर्क डनको ठाउँमा यो कसरी आयो भने तिमीले प्रेसर पिभी इक्वल टु एनआरटीलाई डेरिभेटिभ गर्यो भोल्युमको रेस्पेक्टमा भने यो फर्मुला आइहाल्छ। सो यो एक्सको ठाउँमा तिमीले एनआर डिटी लेख्न सक्छौ। सो सबैबाट डिटी डिटी क्यान्सल, एन क्यान्सल। सो वाट डु यु गेट, डिटी डिटी क्यान्सल, एन क्यान्सल भनेपछि सिपी इज इक्वल टु सिबी माइनस आर आयो क्या होइन, आयो। अब यतापट्टि लिएर जाऊ, आरलाई यता ल्याऊ, सिपीलाई उता लिएर जाऊ, सिभी माइनस सिपी इज इक्वल टु पोजिटिभ आर आयो क्या होइन। या यसलाई यसरी पनि बुझ्न सकिन्छ, सिपी माइनस सिबी गऱ्यो भने माइनस आर आयो क्या होइन, आउँछ। अनि आरको भ्यालु त जहिले नि पोजिटिभ हुन्छ, प्लसमा हुन्छ 8.31 जुल पर मोल पर केल्भिन, जहिले पनि पोजिटिभ भ्यालु हो। तर सिपीबाट सिबी घटाउँदा माइनसमा एन्सर आइरहेछ, यसको मतलब सिपी सानो छ। कुन केसमा, जब कन्ट्र्याक्सन हुन्छ, जब के हुन्छ कन्ट्र्याक्सन हुन्छ। सो वाटरलाई 0 बाट 4 डिग्री सेल्सियससम्म हिट गर्दाखेरि कन्ट्र्याक्सन हुन्छ, वर्क डन नेगेटिभ भयो। इन द्याट केस हाम्रो सिपी इज लेस देन सिबी हुने भयो। सो दिस इज अ डिफरेन्ट केस, अदरवाइज जेनरली सिपी इज ग्रेटर देन सिबी नै भनेर मानिन्छ। र क्वेसन पनि सोध्छ वाइ सिपी इज ग्रेटर देन सिबी भनेर। 4 नम्बरको हेर, इफ एन इन्फ्लेटेड टायर ब्रस्ट, इन्फ्लेटेड टायर भने बुझ्छौ, हावा भरेको टायर फुट्यो भने पड्किँदाखेरि कुनै पनि कुरा पड्किँदाखेरि त्यसभित्रको हावा के बिस्तारै छुस्स गरेर पादा जस्तै गरेर बिस्तारै निस्किन्छ कि भक्क निस्किन्छ। ब्लास्टको मतलब हो फास्ट निस्किनु। अनि जब कुनै प्रोसेस थर्मोडाइनामिक्समा कुनै प्रोसेस एकदम फास्ट हुन्छ, त्यो कुन चाहिँ प्रोसेस होला जुन भेरी फास्ट हुन्छ, एडाइबेटिक प्रोसेस। क्वासी स्ट्याटिक प्रोसेस चाहिँ भेरी स्लो हो भने एडाइबेटिक प्रोसेस के हो भेरी फास्ट हो। सो यहाँबाट हिन्ट दिइरहेको छ कि इन्फ्लेटेड टायर ब्रस्ट फुट्यो भनेपछि हामीले बुझ्नुपर्छ यो कुन प्रोसेस हो त एडाइबेटिक प्रोसेस। सक्यो, यसमा कुन प्रोसेस हो भनेरै सोधे, अप्सन नम्बर सी मिलिरह एडाइबेटिक प्रोसेस। अब क्वेसन नम्बर 5, अ सिस्टम इज टेकन फ्रम स्टेट ए टु बी थ्रू डिफरेन्ट पाथ 1, 2 and 3, द वर्क डन इज म्याक्सिमम। यसको एन्सर त यदि 1 नम्बरको अघिको बुझेको भने यो यसको एन्सर पनि मजाले भन्न सक्छ। अघि मैले कुन चाहिँ प्रोसेसमा वर्क डन म्याक्सिमम हुन्छ भनेर बुझाउँदाखेरि आइसोबेरिसमा हामीले भनेको थियो एरियाको कन्सेप्टबाट तिमीहरूलाई थाहा छ। हेर, मलाई एबाट बीमा जानु छ, यो प्रेसर भोल्युम ग्राफ हो, मलाई एबाट बीमा जानु छ, 3टा बाटो छ। यो 1 वाला बाटोबाट जान सक्छु, 2 वाला बाटोबाट जान सक्छु, या 3 वाला बाटोबाट जान सक्छु। क्वेसनले के सोध्दैछ भने कुन केसमा वर्क डन म्याक्सिमम हुन्छ, 1 वाला बाटो फलो गर्यो भने कि 2 वाला बाटो फलो गर्यो भने कि 3 वाला बाटो फलो गर्यो भने 1। एन्ड द रिजन यदि कसैले सोध्छ भने 1 वाला ग्राफको तल हेर्ने हो भने म्याक्सिमम एरिया कभर भएको छ, 2 को तल अलिक कम हुन्छ र 3 को तल झनै कम एरिया कभर भएको छ। सो हाम्रो पाथ 1 हुन्छ, द्याट इज अप्सन नम्बर ए इज द करेक्ट एन्सर। आई थिङ्क मैले यो 6 नम्बरको नुमेरिकलमा गराइसकेँ होइन। नुमेरिकल अस्ति सिकाउँदाखेरि रेसियो निकाल्न यो त मिलाएको थियो कि मिलाएको थिएन तिमीहरूले? 6 नम्बरको रेसियोवाला 7:5:2 आएको थियो नि होइन। ल यो मैले सिकाइसकेको छु अलरेडी, सो यसलाई म फेरि गर्दिनँ। नुमेरिकलवाला क्लासमा हामीले अलरेडी गरिसकेका छौँ। 7 नम्बर, a tire pumped to a pressure 3.375 atm
एट 27 डिग्री सेल्सियस। सो प्रेसर र टेम्परेचर दिएको छ एउटा टायरमा भएको हावाको। सडनली ब्रस्ट रे अचानक फुट्यो। अब फुट्ने प्रोसेसमा कुन प्रोसेस हो? एडाइबेटिक प्रोसेस हो। द फाइनल टेम्परेचर अफ एयर कमिङ आउट द टायरबाट बाहिर निस्केको हावाको फाइनल टेम्परेचर कति हुन्छ भनेर सोधिरहेको छ। ओके, सो यहाँबाट तिमीहरूले के बुझ भने एउटा टायरमा जुन हावा राखेको छ त इनिसियल केस र यहाँनिर फाइनल केस दुईटा केस छ। इनिसियल केसमा प्रेसर छ 3.375 एटीएम र टेम्परेचर जुन T1 छ 27 डिग्री सेल्सियस। हामीलाई याद राख्नुपर्ने कुरा कहिले पनि सेल्सियसमा हामी टेम्परेचर युज गर्दैनौँ, केल्भिनमा युज गर्छौँ। 273 जोड्यो भने केल्भिनमा चेन्ज भइहाल्छ। कति आउँछ त 273 जोड्दाखेरि? 300 केल्भिन। ओके, अब फाइनल प्रेसर कति होला? टेम्परेचर त वाट भनेकै छ अनि प्रेसर पनि दिएको छैन। हाउ डु वी फाइन्ड द प्रेसर देन? जब एउटा सिलिन्डरबाट या गाडीको चक्काबाट हावा लिक भएर बाहिर निस्किरहेछ, कहाँ गइरहेछ त्यो हावा? एटमोस्फियरमा गइरहेछ भने त्यसको प्रेसर कति हुन्छ त? एटमोस्फियरको प्रेसर बराबर हुन्छ बाहिर गइरहेछ। मेरो मुखबाट फु गरेर जति दम लगाएर हावा निकाले नि बाहिर गएपछि एटमोस्फियरमा आउने हो किन? त एटमोस्फियरको प्रेसरसँग बराबर हुन्छ। सो जुन सेकेन्ड प्रेसर छ द्याट इज 1 एटीएम। ओके, अब टेम्परेचर यहाँनिर पत्ता लगाउनु छ त अब मैले कुन रिलेसन युज गर्ने? एडाइबेटिक प्रोसेस हो भने एडाइबेटिकवाला रिलेसन। त एडाइबेटिकमा हामीले तीनटा फर्मुला पढाएको छ। एउटा त पिभी गामा इज इक्वल टु कन्स्ट्यान्ट, अर्को के पढाएको छौँ? टिभी गामा -1 इक्वल टु कन्स्ट्यान्ट, अर्को P1 माइनस गामा टी गामा इज इक्वल टु कन्स्ट्यान्ट। कुन चाहिँ रिलेसन युज गर्ने यसमा? यो स्टेट इक्वेसन हो एडाइबेटिक प्रोसेसको। त यहाँनिर प्रेसर र टेम्परेचरको कुरो छ भनेपछि लास्टवाला। सो हामीले युज गर्नुपर्ने P1 1 माइनस गामा इन्टु T1 पावर गामा इज इक्वल टु P2 1 माइनस गामा इन्टु T2 को पावर गामा। त के क्वेसनमा गामा दिएको छ त? दिएको छ एयरको 1.5 भनेर क्वेसनमा दिएको छ। सो यु क्यान युज द्याट र यहाँ भ्यालु पुट गरिदेऊ 3.375 को पावर 1 माइनस 1.5 इन्टु T1 भने 300 यसको पावर 1.5 इज इक्वल टु P2 1 छ 1 को पावर जतिसुकै भयो नि 1 नै आउँछ। सो 1 माइनस 1.5 इन्टु T2 पत्ता लगाउनु छ, T2 को पावर 1.5। ल क्याल्कुलेटर फटाफट युज गरौँ। क्याल्कुलेट गर्न पनि जान्नुपर्छ। कतिपय विद्यार्थीले फर्मुलामा हाल्न त आउँछ तर क्याल्कुलेटर चलाउन आउँदैन। विडम्बना, मोबाइल चलाउन आउँछ तर क्याल्कुलेटर चलाउन आउँदैन। अचम्मको कुरा छ। सो यो घटाएपछि कति हुन्छ तिमीहरूलाई थाहा छ? यो 300 को पावर 1.5 लेखिदेऊ। यसमा माइनस 0.5 आउँछ। त यसलाई मैले डिनोमिनेटरमा लगेँ भने यदि माइनस छ x को पावर -1 छ भने 1/x हुन्छ हुँदैन? हुन्छ। त x को पावर माइनस 0.5 आयो भने यसलाई 3.375 को पावर 0.5 लेख्न मिल्छ। यसरी तल लगेर माइनस थियो माथि हुँदा तल आएर प्लस भयो अनि इज इक्वल टु 1 को पावर जेसुकै राख कति आउँछ? 1। T2 को पावर 1.5। ल अब मैले यसलाई डिभाइड गर्छु। 300 को पावर 1.5 डिवाइडेड बाई 3.375 को पावर 0.5 डिवाइड गर्दाखेरि कति आयो भने यहाँनिर लेख्छु जति आयो 28.43 आउँछ। T2 को पावर 1.5। अब यसलाई कसरी सोल्भ गर्ने? त यसलाई सोल्भ गर्न हामीले लग युज गर्न सक्छौँ। के युज गर्न सक्छौँ? लग। यो पावरलाई तल झार्नको लागि लग भन्ने एउटा प्रोपर्टी हुन्छ। या लग युज गर्न चाहँदैनौ डाइरेक्ट अल्जेब्रावाला मेथड लगाउन चाहन्छौ भने T2 इज इक्वल टु 28.43 को होल पावर 1/1.5 हुन्छ। यतापट्टिको पावर यतापट्टि जाँदाखेरि के हुन्छ? 1 डिवाइडेड बाई त्यो पावर हुन्छ। यो पनि गर्न मिल्छ। लग लगाएर गर्ने हो भने चाहिँ यस्तो हुन्छ है। लग 28.43 इज इक्वल टु यो पावर तल झर्छ लग लगाएपछि 1.5 अनि लग T2। अब यो लग निकाल्ने यो 1.5 ले गरेर यसलाई डिवाइड गरिदिने अनि त्यसपछि लगको एन्सर आइसकेपछि एन्टी लग गरेर T2 को भ्यालु निकाल्ने। दुईटै तरिका सिकाइदिरहेको छु। ल मानौ यो गऱ्यो भने कति आउँछ त यसको पावरमा पावर लेखेर अनि ब्र्याकेट भित्र गर्नु है। पावर दिएपछि ब्र्याकेटको सिम्बल 1 डिवाइडेड बाई 1.5 गर्नु। हेरौँ एन्सर कतिको डिफरेन्ट आउँदो रहेछ।
सो एक्ज्याक्टली यहाँनिर 200 दिइरहेछ यसले 200 केल्भिन। अब यसले कति दिन्छ हेरौँ, लग नर्मलवाला लग दाब्नु क्यालकुलेटरमा 28.43 भागा 1.5 गर्दाखेरि यहाँनिर आयो कति भने 2.3010 इज इक्वल टू लग T2। अब मलाई T2 निकाल्नु छ भने T2 इज इक्वल टू अन्टिलग कसको अन्टिलग भनेर नसोधे 2.3 को अन्टिलग 3010। अब यो अन्टिलग क्यालकुलेटरमा निकाल्ने कसरी त क्यालकुलेटरमा अन्टिलग निकाल्न शिफ्ट लग दाब्नुपर्छ 10 को पावर भनेर देखाउँछ त्यो पावरमा यो नम्बरलाई दाब्दिने 2.3010। सो इट इज अलमोस्ट 200 199.986 आइरहा भने लगभग यसलाई 200 मान्न सकिन्छ। डाइरेक्ट मेथडबाट डाइरेक्ट 200 आयो, एन्टिलग लग लिएर गर्दाखेरि पनि 200 नै आइरहेछ एप्रोक्सिमेट केल्भिनमा आइरहेछ। तर हाम्रो अप्सनमा एन्सर केल्भिनमा दिएको छैन, डिग्री सेल्सियसमा दिएको छ। त 273 भनेको डिग्री सेल्सियसमा कति त डिग्री सेल्सियस निकाल्नु छ भने केल्भिनबाट 273 घटाइदिने। त केल्भिन कति आयो त 200 आयो, 200 बाट 273 घटाइदेऊ -73 डिग्री सेल्सियस। सो यो हाम्रो अप्सन नम्बर डी सँग मिल्छ। सो यो क्वेसन एउटा न्युमेरिकल बराबरै छ भन्नलाई 1 मार्क्समा सोधेको छ तर सोध्न सक्छ यो 3 मार्क्स 4 मार्क्समा पनि हो कि हैन। भनेपछि यो क्वेसन सोध्नु भने घाटा हो, एमसीक्यूमा यस्तो क्वेसन सोध्नु भने घोर घाटा हो। यति लेन्दी प्रोसेस गर्नु छ, रफै गरे पनि टाइम लाग्छ यसमा। अब फटाफट यो सब नलेखिकन क्यालकुलेटरमै दाबेर निकाल्नु भने सायद छिटो हुन सक्छ, तर त्यसको लागि एकदम क्विक मास्टरमाइन्ड हुनु पर्यो। अब 8 नम्बर हेरौँ, यताको मेटाइदिउँ। One mole of monoatomic ideal gas is mixed with 2 moles of diatomic gas। एउटा मोनोएटोमिक भनेर छ ग्यास, यता एउटा डाइएटोमिक भनेर यहाँनिर छ। सो मोनोएटोमिक ग्यासको नम्बर अफ मोल इज इक्वल टू 1 मोल छ अनि डाइएटोमिकको नम्बर अफ मोल भनेको 2 मोल छ। अनि त्यसपछि 2 मोल्स अनि यसमा द मोलार स्पेसिफिक हिट क्यापेसिटी अफ रिजल्टिङ मिक्सचर। अब यो दुईटालाई मिक्स गरेर एउटै भाडामा ल्याएर हाल्यो यसरी, एउटै भाडामा। अब यस्तो कचरा हैन ग्यास हो भनेपछि सिलिन्डरमा हाल्यो, सपोज सिलिन्डरमा यसरी हालेर यसलाई बन्द गरिदियो दुईटै ग्यासको मिक्सचरलाई। त मोनोएटोमिक ग्यासको यहाँनिर हामीलाई के निकाल्नु भने मिक्सचरको कन्स्ट्यान्ट भोल्युममा स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ, सीबी इज इक्वल टू वाट। मिक्सचरको एउटा ग्यासको हैन मिक्सचरको चाहिँ कति हुन्छ भनेर सोध्दैछ। त पहिला हामीले छुट्टा छुट्टै ग्यासको सीबी कति हुन्छ त्यो लेख्न सक्नु पर्यो। मैले तिमीहरूलाई एउटा फर्मुला सिकाएको थिएँ न्युमेरिकल रिभाइज गर्दा, सीबी इज इक्वल टू एफ इन्टु R/2 हुन्छ भनेर, डिग्री अफ फ्रिडम इन्टु ग्यास कन्स्ट्यान्ट बाई 2। र मोनोएटोमिक ग्यासको लागि डिग्री अफ फ्रिडम 3 हुन्छ। सो CB1 भनिदियो यसलाई, CB1 इज इक्वल टू 3 भइसकेपछि 3R/2 हुने भयो। अनि CV2 इज इक्वल टू डाइएटोमिकको लागि डिग्री अफ फ्रिडम F को भ्यालु कति हुन्छ 5। सो इट विल बी 5R/2। यो याद गर्नुपर्ने कुरा हो। मोनोएटोमिकको लागि 3 हुन्छ F को भ्यालु र डाइएटोमिकको लागि 5 हुन्छ। यहाँनिर यहाँ झुकेर 3 भएछ ल 2 हुन्छ। अब यो दुईटैको हामीलाई भ्यालु थाहा भयो, दुईटालाई मिक्स गर्नु छ र यहाँनिर कुनै ठुलो फर्मुला युज हुने हैन। क्लास 10 11 मै पढेको जुन कम्बाइन्ड मिन वाला फर्मुला छ नि, दुईटा मिन को पनि मिन निकाल्नु पर्यो। x12 को बार याद होला तिमीलाई, x1 को बारलाई n1 ले मल्टिप्लाई गरिदिने, x2 को बारलाई n2 ले मल्टिप्लाई गरिदिने, n1 + n। सेम यही फर्मेटमा फर्मुला युज गर। मलाई कम्बाइन्ड निकाल्नु छ, मिक्सचरको निकाल्नु छ। त मिक्सचरको लागि सीबी बन्यो, यो x12 को बार जस्तै भयो। अनि यो n1 र CB1 मल्टिप्लाई गरिदेऊ प्लस n2 र CB2 मल्टिप्लाई गरिदेऊ डिवाइडेड बाई n1 + n2। ओके, n1 भनेको 1 छ इन्टु
3r/2 प्लस n2 भनेको 2 छ इन्टु 5r/2 अनि डिभाइडेड बाई n1 प्लस n2 गर्दाखेरि कति आयो त 3 आयो। सो यसलाई सल्भ गरौँ। यो 3r/2 यो 10r/2 गर्दाखेरि 13r/2 हुन्छ अनि डिभाइडेड बाई यहाँनिर 3 भइरहेछ। सो यो तलको 2 गरे मल्टिप्लाई, सो यो हुन्छ 13r/6। अब यसलाई डिभाइड गरेर क्यालकुलेटरमा फ्र्याक्सनमा हाम्रो यहाँ अप्सन दिएको छैन, पोइन्टमा दिएको छ भनेपछि 2 पोइन्ट समथिङ आउँछ, 2.1617 समथिङ आउँछ। ल 17 आउँछ। डिभाइड गरेर क्यालकुलेटरमा डिभाइड गर्न पाइन्छ। एनइबीमा होस् या आइओईमा होस् क्यालकुलेटरको युज एलाउड छ। सो यु क्यान युज क्यालकुलेटर। डिभाइड गर्दाखेरि 2.17r सँग म्याच भइरहेछ। द्याट इज अप्सन नम्बर सी इज द करेक्ट एन्सर। भयो हैन? ओके, अब नेक्स्ट हाम्रो ग्राफ रिलेटेड क्वेसन छ। हामीले चिन्नु छ कि कुन चाहिँले एडायबेटिक र कुन चाहिँले आइसोथर्मल प्रोसेसलाई सो गर्छ। सो हाम्रो ग्राफ यस प्रकार दिएको छ। ए भन्ने ग्राफ यसरी, सरी बी भन्ने ग्राफ त्यसरी दिएको छ, ए भन्ने यसरी, यो ए यो बी, अनि अर्को सी भन्ने ग्राफ यसरी देखा र डी भन्ने ग्राफ यसरी दिएको छ। र यो भोल्युम एक्सिस हुनुपर्ने त्यहाँ झुकेर वाइ भएछ, अनि यो प्रेसर एक्सिस। क्वेसनले सोध्दैछ कि विच रिप्रेजेन्ट एडायबेटिक एन्ड आइसोथर्मल चेन्जेस। कुन चाहिँले एडायबेटिकलाई रिप्रेजेन्ट गर्छ र कुन चाहिँले आइसोथर्मललाई। अप्सनहरू त्यहाँ दिएको छ र यो ग्राफलाई हामी एनालाइसिस गरौँ। जहिले पनि के ध्यान दिनु भने एडायबेटिकको जुन कर्भ हुन्छ नि, एडायबेटिकको जुन कर्भ हुन्छ यो अलि भर्टिकल टाइप हुन्छ। अलि भर्टिकल मतलब नट पर्फेक्टली, यहाँनिर लेखिदिउँ नेपालीमा अलि भर्टिकल हुन्छ। भर्टिकल भने बुझ्छौ नि, अलि ठाडो टाइपको हुन्छ। अनि आइसोथर्मलको अलि स्ल्यान्टेड हुन्छ। स्ल्यान्टेड भने बुझ्छौ, अलि छड्के हुन्छ। अब यहाँनिर चारवटा ग्राफ छ, चारवटा ग्राफ छ एबीसीडी। यसो हेर्ने हो भने अलि ठाडो ठाडो भएको भने ए र डी छ, अनि अलि छड्के छड्के भएको भनेको बी र सी छ। अब कुन चाहिँ करेक्ट हो? दुईटा ठाडो छ, दुईटा छड्के छ। सो यताको करेक्ट भन्दैछु, यताको किन रङ त्यो पनि बुझ्नु पर्छ। यो करेक्ट ठिक छ, तिमीले भनेको एकदम सही छ, यो करेक्ट हो। यहाँनिर ए भनेको एडायबेटिक, किनकि बी भन्दा अलि बढी भर्टिकल छ। यो यसलाई यहाँनिर तिमीले ट्यान्जेन्ट लाइन बनाएर हेऱ्यो भने अलि ठाडो हुन्छ, यो अलि छड्के जान्छ, यो अलि छड्के जान्छ। यो अलि भर्टिकल छ नि, उठेको। अब मार्करै राखेर हेर न, यहाँनिर बढी छड्किनु परिरहेको मार्कर, यहाँ अलि ठाडो भइरहेछ। सो ए एडायबेटिक भयो, बी के भयो त आइसोथर्मल। ठिक छ, यु आर करेक्ट। ओके, यो करेक्ट हो, यसलाई बुझ्न सकिन्छ। यसमा ग्राफ हेरेर के देखिरहेछ भने जब यसको प्रेसर लो भइरहेछ, तल आउनु भने प्रेसर लो हुनु हो, प्रेसर लो भइरहेको भने भोल्युम के भइरहेछ? बढिरहेछ। यता जानु भने भोल्युम बढ्नु हो। तर यो ग्राफले केही न केही झोल देखाइरहेछ। हेरे के भनिरहेछ यो ग्राफले? माथिबाट तल आउनु भने प्रेसर घट्नु हो, प्रेसर घट्दाखेरि भोल्युम घटेको देखाइरहेछ यसले। टोटली झोल हो क्या नै हो, टोटली मिस्टेक हो। सो ग्राफ हेरेर पनि बुझ्न सकिन्छ कि यो गलत हो। यो एडायबेटिक र आइसोथर्मलको कुरै छोडिदियो, दिस इज टोटल मिस्टेक। यहाँ प्रेसर लो भएको देखाइरहेछ, अनि यसरी आउँदाखेरि प्रेसर लो भएको देखाइरहेछ, भोल्युम घटेको देखाइरहेछ। प्रेसर लो भएपछि त भोल्युम बढ्छ। सो दिस इज रङ ग्राफ, यो ग्राफै गलत हो। सो यसलाई फलो नगर्ने। सो ए इज एडायबेटिक एन्ड बी इज आइसोथर्मल। अप्सन नम्बर सी इज करेक्ट एन्सर। यता 10 नम्बरमा नि ग्राफै दिएको छ हाम्रो। यो 9 नम्बरको क्वेसन थियो, सी इज करेक्ट। अब 10 हेर।
10 नम्बरमा नि कुन चाहिँ एडायबेटिक हो भनेर सोधेको छ। ल तिमीहरूलाई सोधे यो क्वेसन मैले, तिमीहरूले भने आन्सर। एउटा यस्तो होरिजेन्टल देखा, होरिजेन्टल भयो भने के हुन्छ अरे आइसोबेरिक, भेरी गुड। अनि यस्तोरी भर्टिकल भयो भने के हुन्छ अरे आइसोकोरिक, भेरी गुड। अनि दुईटा कर्व दिन्छ, कर्व भनेको जहिले पनि कि त एडायबेटिक हुन्छ कि त आइसोथर्मल। अब चिन्नु छ कुन एडायबेटिक कुन चाहिँ आइसोथर्मल। त एडायबेटिक जहिले नि तलको हुन्छ, आइसोथर्मल जहिले नि माथिको हुन्छ। सो यो एडायबेटिक हो, यो हो आइसोथर्मल, यो हो आइसोकोरिक अनि यो हो आइसोबेरिक। अब यहाँ नम्बर कसरी लेखाएको छ त 1 2 3 4। सो क्वेसनले सोधे कुन चाहिँ which one is एडायबेटिक, त नम्बर 2 इज एडायबेटिक। सो नम्बर 2 हाम्रो अप्सन बी मा छ। सो अप्सन बी इज द करेक्ट एन्सर। अब के अरे ग्राफ ट्रियल भइरहेको नि, अब नझुकिने है कहिले पनि। यहाँनिर मैले अझै एउटा इम्पोर्टेन्ट कुरा बताउँछु अहिले लास्टमा। यो दुईटाको जुन स्लोप छ, स्लोप बिचको रिलेसन अहिले लास्ट क्वेसनतिर म बताउँछु तिमीलाई। अब हामी जाउँ 11 नम्बर। An ideal gas is taken through series of changes represented as shown in figure. The net work done by gas at the end of cycle. Work done निकाल्नु छ ग्राफ हेरेर, एकदम मजेदार सिम्पल। यदि ग्राफमा हामीले ग्राफ हेरेर वर्क डन निकाल्नु छ भने एरियाको कन्सेप्ट लाग्छ। एरिया निकाल्न आउनुपर्छ जियोमेट्रीमा। अब तिमीहरू गोलखाडी थियो भने भुरा क्लासमा अब ट्रेङ्गलको एरिया निकाल्न आउँदैन अनि बर्बाद हुन्छ। ट्रेङ्गलको एरियाको फर्मुला याद छ नि, 1/2 बेस इन्टु हाइट। सो यो ट्रायंगल स्पेशल ट्रायंगल हो, राइट एंगल ट्रायंगल। यहाँ देखा प्रेशर भोल्युम, यहाँ देखा छ प्रेशर अनि 3 भोल्युम, अनि यहाँ देखा छ 4 प्रेशर अनि 3 भोल्युम। अब यो भोल्युम एक्सिस हो, यो भोल्युम एक्सिस हो, अनि यो कुन एक्सिस हो, प्रेशर एक्सिस। ठीक छ। यहाँ पोइन्ट्सहरु अलि उल्टो देखेको छ क्वेसनमा। क्वेसनमा पहिला एक्स कम्पोनेन्ट दिनु पर्थ्यो, अर्थात् यसलाई भी कमा पी दिनु पर्थ्यो, क्वेसनमै उल्टो दिएको छ। अनि यसलाई 3b कमा पी दिनु पर्थ्यो यसरी, अनि यहाँनिर 3b कमा 4p दिनु पर्यो, यसरी दिनु पर्यो। पहिला एक्स एक्सिसको लेखिन्छ अनि त्यसपछि वाई एक्सिस लेखिन्छ। अब मैले यसको बेस र हाइट पत्ता लगाउनुपर्छ। यहाँ 90 डिग्री दिएको छ, त्यहाँ दिएको छैन तर यो 90 डिग्री हो। एसी को लेन्थ पत्ता लगाउनु पर्यो। त ए देखि सी मा जाँदाखेरि मैले भोल्युम एक्सिसमा कति हिँड्नु परिरहेको, भी बाट कहाँ पुगिरहेको छु, 3b मा। सो 3b माइनस भी गऱ्यो भने यसको लेन्थ आउँछ कति, 2b। एसी इक्वल टु 2b। अब बीसी निकाल्नु छ। बीसी भने हाइट जुन चाहिँ प्रेशर एक्सिसमा गइरहेको, प्रेशर एक्सिस यहाँ छ पी र 4p, पी बाट 4p मा पुग्यो भनेपछि 4p माइनस पी गऱ्यो भने कति आउँछ त, 3p आउँछ। सो बीसी इज इक्वल टु 3p। नाउ अब यसको एरिया वर्क डन भनेकै एरिया, यो प्रोसेस ए बाट बी मा गयो, बी बाट सी, सी बाट ए मा, यसरी क्लोज साइकलमा साइक्लिक प्रोसेसमा भएको वर्क डन भनेको एरिया अन्डर द लुप पढ्यो के न। साइक्लिक प्रोसेस छ, यदि घुमौरो प्रोसेस छ, ए बाट बी मा गयो, बी बाट सी फर्केर ए मा आयो भने त्यसमा भएको वर्क डन भनेको यो लुप भित्र भएको एरिया अर्थात् ट्रायंगलको एरिया। सो एरिया अफ ट्रायंगल हामीले निकाल्नु छ 1/2 बेस भनेको एसी हो, एसी को भ्यालु छ 2 इन्टु भी, अनि परपेन्डिकुलर अथवा हाइट भनेको 3p हो। सो मल्टिप्लाई गरे 2 र 2 काटिन्छ 3pb। यति वर्क डन हुन्छ र यो अप्सन हाम्रो अप्सन नम्बर बी मा दिएको छ। अप्सन नम्बर बी मा 11 को बी। ग्राफसँगै रिलेटेड कति क्वेसनहरु सोधे, त्यो ग्राफको कन्सेप्ट क्लियर भयो भने म्याक्सिमम सोल्भ हुन्थ्यो। ल यसरी दियो, प्रेशर भोल्युम डायग्राम फर अ ग्यास अंडर 3 डिफरेंट प्रोसेस आर सोन। आइसोबेरिक दिनु पर्यो, यो आइसोबेरिक हो,
यो मिडलवाला आइसोथर्मल सरी आइसोथर्मल आइसोकोरिक भनेको आइसोथर्मल अनि यो चाहिँ के हो एडायबेटिक आइसोथर्मल ओके सो आइसोथर्मल अनि एडायबेटिक अनि आइसोबेरिक ल अब हामीले यसमा यिनीहरूको नाम यसरी देखिएको छ 1 2 3 सो द प्लट 1 2 एन्ड 3 शुड करेस्पोन्ड रेस्पेक्टिभली 1 2 र 3 को लस्कर के नाम हुनुपर्छ भनेर सोधेहा त 1 इज आइसोबेरिक 2 इज आइसोथर्मल र C इज एडायबेटिक सो आवर करेक्ट अर्डर कसमा म्याच भइरह त अप्सन नम्बर ए मा म्याच भइरहेछ सो ए इज द करेक्ट एन्सर ग्राफ वाला एउटा एक्स्ट्रा इन्फर्मेसन तिमीलाई दिन चाहन्छु कहिलेकाहीँ यस्तो ग्राफ दिन्छ यहाँ प्रेसर भोल्युम दिन्छ अनि यसरी तीनटा कर्भ दिन्छ यसरी तीनटा कर्भ सबै आइसोथर्मल कर्भ भनेर दिन्छ अनि यहाँनिर T1 दियो यसको टेम्परेचर T2 यसको टेम्परेचर T3 भनेर दियो अब यो तीनटा मध्ये सबभन्दा हाईएस्ट टेम्परेचर कुन हुन्छ होला हाईएस्ट प्रेसर सबभन्दा धेरै कसमा छ T3 मा धेरै प्रेसर हुन्छ सो यहाँनिर T3 इज ग्रेटर देन T2 T2 इज ग्रेटर देन के हुन्छ त T1 है बुझ्नु होला यस्तो खालको कर्भ दियो भने जति माथि गयो त्यति टेम्परेचर त्यसको बढिरहेछ 13 number if a gas is allowed to expand adiabatically against external pressure के कुरा हाम्रो यसमा कन्स्ट्यान्ट रहन्छ त टेम्परेचर कन्स्ट्यान्ट हुन सक्दैन टेम्परेचर घट्छ चिसो हुँदै जान्छ ग्यास प्रेसर रिमेन कन्स्ट्यान्ट त्यो पनि हुन सक्दैन देयर इज इन्क्रिज इन इन्टरनल इनर्जी त्यो पनि हुन सक्दैन इन्टरनल इनर्जी घट्छ देयर इज डिक्रिज इन इन्टरनल इनर्जी त्यो चाहिँ हुन सक्छ कुरा बुझ हामीले यस्तो फु गर्दाखेरि हावा किन चिसो आउँछ भन्दाखेरि के पढेको एडायबेटिक प्रोसेस हो क्विक प्रोसेस हो बाहिर आउँदाखेरि प्रेसर नि चेन्ज भइरह टेम्परेचर नि चेन्ज भइरहेछ त जुन ग्यास भित्रबाट निस्किरा त्यो त कम्प्रेस ग्यास निस्किरा थियो बाहिर आउँदा के हुनु परिरह एक्सपान्ड अनि एक्सपान्सन कसले गराइरहेछ के बाहिरी मेसिन आएर या कोही व्यक्तिले त्यसलाई एक्सपान्ड गराइरहेछ छैन त आफ्नो भित्री इनर्जीलाई युज गरेर एक्सपान्ड भइरहेछ अनि भित्र भएको ग्यास भित्र भएको आफ्नो इनर्जीलाई कुन इनर्जी भनिन्छ इन्टरनल इनर्जी ग्यासलाई एक्सपान्ड गर्नलाई वर्क जुन गर्नु पर्यो त्यो वर्क गर्नलाई इन्टरनल इनर्जी खर्च भयो अब इन्टरनल इनर्जी खर्च भयो मतलब इन्टरनल इनर्जी घट्यो हैन रिड्युस भयो सो अप्सन नम्बर डी हुन्छ है 14 नम्बर 1500 क्यालोरी अफ हिट इज सप्लाइड टु अ सिस्टम 1000 जूल इज वर्क डन व्हाट इज द इन्क्रिज इन इन्टरनल अब यसमा यो कुनै ठुलो गाह्रो क्वेसन होइन 14 नम्बरको सिधै dq इज इक्वल टु du प्लस dw लाउने हो तर एउटा इम्पोर्टेन्ट कुरा यो dq को भ्यालु क्यालोरीमा दिएको छ 1500 क्यालोरी दिएको छ जुलमा चेन्ज गर 1500 इन्टु 4.2 जुल गर त कति आउँछ गर न कति आउँछ पहिला 6300 जूल ओके सो हीट सप्लाइड टू अ सिस्टम इज 6300 जूल heat supplied to the system is 6300 joule and 1000 joule of work is done so work is done by gas नै हुन्छ so positive नै हुनु पर्ने हो du plus अनि 1000 joule so यहाँबाट निकालियो भने हाम्रो भ्यालु कति आउँछ du is equal to 5300 joule अप्सन छैन so 5300 छैन हैन त्यसको मतलब क्लोजली सी नम्बर त हुनै सक्दैन र 1000 को डिफरेन्स छ अब यस्तो सिचुएसन आयो जहाँनिर 5300 हुनुपर्ने तर 5000 चाहिँ दिएको छ त नजिकको एन्सरमा टिक लगाइदिनु हुन चाहिँ यहाँ अप्सन नदिएकै हो 4300 को ठाउँमा 5300 बनाइदेऊ त्यहाँनिर तर बाइ चान्स कुनै इन्ट्रान्स एक्जाम दिइरहेछौ या एमसीक्यू यस्तो क्वेसन आयो जहाँनिर 5300 आयो त 5000 क्लोजली यसको क्लोजली कुनै अप्सन दिएको छ भने क्लोजली भएको एन्सरमा टिक लगाइदिनु यदि कुनै विकल्प छैन भने केही नगर्नु भन्दा केही गरेको बेसी यदि नेगेटिभ मार्किङ छ भने फेरि त्यहाँ चाहिँ सोचेर गर्नु नेगेटिभ मार्किङ छैन भने चाहिँ टेन्सन भएन थ्योरी क्वेसन छ 15 नम्बरमा व्हाट ह्यापन्स इन एडायबेटिक प्रोसेस
भोल्युम रिमेन कन्स्टेन्ट, प्रेसर रिमेन कन्स्टेन्ट हुँदैन, टेम्परेचर रिमेन कन्स्टेन्ट नि हुँदैन। द सिस्टम इज इन्सुलेटेड फ्रम द सराउन्डिङ हुन्छ। इन्सुलेटेडको मतलब बाहिरबाट हिट पनि आउँदैन र भित्रको हिट बाहिर पनि जाँदैन। 16 नम्बरमा फाइन्ड आउट द वर्क डन फ्रम द ग्राफ। ल यसमा नि वर्क डन निकाल्नु छ। इन्सुलेटेड मतलब आइसोलेटेड पनि ठिक हो। इन्सुलेटेडको अर्थ चाहिँ के हुन्छ भने बाहिरको हिट भित्र आउन नदिनु, भित्रको हिट बाहिर जान नदिनु, मतलब डिक्यूको भ्यालु 0, हिट जति छ त्यति नै रहन्छ। सो यसमा ग्राफ हेरेर हामीले के गर्नु छ, फाइन्ड आउट द वर्क डन फ्रम द ग्राफ। ओरिजिन, भोल्युम एक्सिस, प्रेसर एक्सिस, अनि यहाँ ट्रेङ्गल नै बनेको छ अघि जस्तै ए बी सी। यसरी धर्को तानिया छ, यहाँ भी दिएको छ, अनि यहाँनिर धर्को तानिया छ, यहाँ 3B दिएको छ, अनि यतातिर यहाँ P दिएको छ, अनि यहाँनिर के दिएको छ त 4P दिएको छ। सो यो हाइट कति हुन्छ त 3P, 4P माइनस P, अनि 3B माइनस B गरेर कति हुन्छ 2B। सो एरिया कति आउँछ यसको 1/2 इन्टु 2B इन्टु 3P गर्दाखेरि 3PB नै आउँछ। मतलब अहिलेको जस्तै एरिया आइरहेको सेम टु सेम। पिक्चर अलि डिफ्रेन्ट तरिकाले दिएको छ, तर हामीले निकाल्ने भने यो ट्रायंगलकै एरिया हो, एरिया अन्डर द लूप साइक्लिक प्रोसेस। ठीक छ। 4P माइनस P, यहाँ B देखि A सम्मको डिफरेन्स, अनि C देखि A सम्मको डिफरेन्स यहाँ 2B आयो, 3B माइनस P। तिमी स्टार्टिङ गरे ओरिजिनबाट गयो 3B सम्म, अनि यहाँदेखि स्टार्टिङ गरेर B सम्म गयो, त यतिको भ्यालु कति 3B बाट B घटाउनु परेन? बुझेन अझै? 17 नम्बर, फर आइसोथर्मल कम्प्रेसन अफ अ ग्यास इन अ क्लोज्ड भेसल। आइसोथर्मल कम्प्रेसन भएको छ भने यसमा के कुरा हुन्छ त, वर्क डन इज 0। आइसोथर्मलमा वर्क डन 0 हुँदैन, आइसोकोरिकमा चाहिँ 0 हुन्छ। हिट हैज टू बी गिवन फ्रम आउटसाइड भनेको छ, यो भन्न सकिँदैन। द इनर्जी अफ सिस्टम इज कन्स्टेन्ट। इनर्जी अफ सिस्टम भने इन्टरनल इनर्जी, इन्टरनल इनर्जी कन्स्टेन्ट हुन्छ हुँदैन आइसोथर्मलमा। टेम्परेचर कन्स्टेन्ट हो, टेम्परेचर कन्स्टेन्ट भएपछि इनर्जी पनि कन्स्टेन्ट भयो। सो अप्सन नम्बर सी हुन्छ। अब 18 मा विच वान क्यान नट बी रिभर्स इभन थ्योरेटिकली विदाउट डुइङ वर्क। यो मध्ये कुन चाहिँलाई चाहिँ काम नगरिकन रिभर्स गर्न सकिँदैन, काम नगरिकन रिभर्स गर्न सकिँदैन। कुन चाहिँलाई होला? बाहिरबाट काम नगरिकन। आइसोथर्मल, एडाइबेटिक, एडाइबेटिक अनि आइसोबेरिक भनेको छ। बाहिरबाट काम नगरिकन यसलाई रिभर्स गर्न सकिँदैन। त यसको करेक्ट एन्सर के लेखा छौ? के बनाएको थिएँ मैले? आइसोथर्मल प्रोसेस। आइसोथर्मल एक्सपान्सनमा चाहिँ बाहिरबाट काम नगरिकन यसलाई रिभर्स गर्न सकिँदैन। त आइसोथर्मलमा टेम्परेचर के हुन्छ? कन्स्टेन्ट हुन्छ। मानौँ मैले एउटा ग्यासको भोल्युम इन्क्रिज गराइरहेको छु, एक्सपान्सन गराइरहेको छु, टेम्परेचर फिक्स राखेको छ भने ग्यास के आफै एक्सपान्ड हुन्छ? एक्सपान्ड गराउनलाई मानौ ग्यासले वर्क गर्यो, त त्यसलाई कन्ट्र्याक्ट गराउन बाहिरबाट वर्क गराउनु पर्छ पर्दैन? रिभर्स गर्न आफै मानौ एक्सपान्ड भइरहेको छ, तर त्यसलाई जबरजस्ती कन्ट्र्याक्ट गराउनु छ भने बाहिरबाट फोर्स लाउनु पर्छ पर्दैन? सो बाहिरबाट फोर्स लागिरहेको छ भने एक्सटर्नल वर्क गर्न जरुरी छ। द्याट इज ऑप्शन नंबर ए, आइसोथर्मल प्रोसेस। 19 नंबर, a gas is initially at 27 degree Celsius, compressed adiabatically to 27 liter देखि 28 लिटर, द राइज इन टेम्परेचर। ल भन यसमा के को फर्मुला लाउनु पर्छ होला? इनिशियल टेम्परेचर 27 डिग्री देखा भने केल्भिनमा चेन्ज गर, अनि लिटर भोल्युम 1 र भोल्युम 2 देखा हैन। एडाइबेटिक प्रोसेस भनेको छ अनि फर्मुला के लाउनु पर्छ त हामीले? टेम्परेचर वाला के रिलेसन थियो? टीबी गामा माइनस 1 इज इक्वल टू कन्स्टेन्ट। त यहाँनिर T1 V1 गामा माइनस 1 इक्वल टू T2 V2 गामा माइनस 1। त गामाको भ्यालु दिएको छैन, त गामाको भ्यालु यदि क्वेसनमा दिएन कुनै केसमा भने त्यो केसमा 1.4 बाई डिफल्ट युज गरिदेऊ। जेनरली बाई डिफल्ट के युज गरिदेऊ? 1.4 युज गरिदेऊ एयरको। जेनरली 1.4 लिइन्छ एयरको लागि।
ल यो यसरी गर्नु निस्किहाल्छ। अब 20 नम्बर क्वेसन हेर ल। क्वेसन नम्बर 20 मा के भन्दैछ, डायएटोमिक ग्यास भन्ने बित्तिकै एउटा इन्फर्मेसन के राख भने यसको डिग्री अफ फ्रिडम हुन्छ 5 र सिबी हुन्छ 5r/2, FR/2 को ठाउँमा 5r/2। यति कुरा याद राख्ने डायएटोमिक भन्ने बित्तिकै। मोनोएटोमिक भनेको भए डिग्री अफ फ्रिडम 3, सिबी इज इक्वल टु एफ इन्टु r/2 गर्दाखेरि 3r/2 हुन्थ्यो। सो यो दुईटा इन्फर्मेसन जहिले पनि दिमागमा छापेर राख्ने काम लाग्छ। डायएटोमिक ग्यास डज 80 जुल वर्क, ग्यासले काम गर्यो, वर्क डन इज इक्वल टु 80 जुल। पोजिटिभ वर्क हो किनकि ग्यासले काम गरे। कम्प्रेस्ड आइसोबेरिकली त्यसलाई कम्प्रेस गर्यो मतलब चेन्ज इन प्रेसर जुन छ डिपी इज इक्वल टु 0, प्रेसर कन्स्ट्यान्ट भनेर बुझ्दा हुन्छ। द हिट गिभन टु द सिस्टम ड्युरिङ दिस प्रोसेस, हिट कति दियो त डिक्यू इज इक्वल टु वाट भनेर सोधेछ। आइसोबेरिक भने नि त त्यहाँनिर। सो हिट निकाल्ने फर्मुला हाम्रो प्रोसेस अनुसार DU प्लस DW गर्नुपर्ने हो कि न त DU नै थाहा छैन, DW त थाहा छ, ठिक छ 80 राखिदिन्छु, DU नै थाहा छैन। अब फर्मुला हालौँ NCB/dt भने नम्बर अफ मोल पनि थाहा छैन, नम्बर अफ मोल थाहा छ यहाँनिर। अनि सिबी को भ्यालु, अब सिबी को भ्यालु त ल यहाँबाट निस्किहाल्छ, सिबी को भ्यालु निस्किहाल्छ, तर n को भ्यालु थाहा छैन, नम्बर अफ मोल। सो यसलाई अल्टरनेटिभ मेथड के लगाउँछ भने जुन हाम्रो वर्क डन छ नि PV इक्वल टु nRT बाट यदि यसको डेरिभेटिभ मैले गरेँ भोल्युमको रेस्पेक्टमा, यसको डेरिभेटिभ मैले गरेँ भोल्युमको रेस्पेक्टमा, तिमीलाई थाहा छ प्रेसर कन्स्टेन्ट भनेको छ, त प्रेसर बाहिर आयो P इन्टु DB/dB इज इक्वल टु यहाँनिर के कन्स्टेन्ट हुन्छ, n र r टेम्परेचर चेन्ज भइहाल्छ। सो dt/dB यो दुईटा क्यान्सल गरिदेऊ। सो P इन्टु चेन्ज इन भोल्युम इक्वल टु nR/dt आयो। यो भने के हो, वर्क डन हो कि न। प्रेसर इन्टु चेन्ज इन भोल्युम भने वर्क डन हो कि न। सो वर्क डन इज इक्वल टु nR/dt आयो। वर्क डन को एन्सर कति देखा 80 इज इक्वल टु nR/dt आयो। देयरफोर यहाँबाट dt इज इक्वल टु कति आउला त 80/n आउँछ। ल अब फर्मुला युज गरौँ, NCB/dt प्लस वर्क डन त 80 देखेको छ, n थाहा छैन है मलाई त n नै लेख्छु। सिबी कति निकाल्यो हामीले 5r/2 अनि इन्टु dt को भ्यालु भर्खर निकालेको 80/n इन्टु r अनि प्लस 80। अब मजाले आइहाल्छ, r काटियो, n काटियो, यसलाई भाग गरे 40 पञ्चे यहाँनिर आयो 200 प्लस 80, सो 280 जुल। केही टेन्सन छ यसमा, केही गाह्रो छ छैन? ल एउटा लास्ट क्वेसन मैले 20वटा हाम्रो सक्यो मक टेस्टको क्वेसन। एउटा लास्ट क्वेसन मैले एक्स्ट्रा सिकाउँछु भनेको थिएँ, त्यो भनेको स्लोप अफ आइसोथर्मल कर्भ एन्ड एडायबेटिक कर्भको रिलेसन। यो भएपछि भन है, भइसक्यो माथिको। ल स्लोप अफ आइसोथर्मल कर्भलाई एसआई मान्यो र स्लोप अफ एडायबेटिक कर्भलाई एसए मान्यो भने यो दुईटा बीचको सम्बन्ध के हुन्छ?
हामीले ग्राफिकली हेरिरहेको हो कि एडायबेटिक कर्वको जुन स्लोप हुन्छ मतलब एडायबेटिक कर्व चाहिँ अलि ठाडो खालको हुन्छ। पिक्चर नै बनाउने हो भने कस्तो खालको देखिन्छ त यो प्रेसर भोल्युममा यहाँ देखाउने हो भने आइसोथर्मल अलि यस्तो खालको गएको हुन्छ भने एडायबेटिक चाहिँ अलि भर्टिकल पाराको हुन्छ। सो यो एडायबेटिक हो यो चाहिँ आइसोथर्मल। त्यसरी यसको स्लोप निकाल्नु छ भने के गरिन्छ भने यसको कुनै पोइन्टमा एउटा ट्यान्जेन्ट लाइन ड्र गरिन्छ। ट्यान्जेन्ट भने बुझ्छौ एउटा पोइन्टमा टच भएर जाने लाइन। सो ट्यान्जेन्ट भन्ने लाइन ड्र गरिन्छ अनि यसमा पनि सेम त्यही लेभलमा यदि त्यही लेभलमा एउटा पोइन्टमा ट्यान्जेन्ट ड्र गर्ने हो भने यो त गएर कहाँ न कहाँ काटिन्छ हो कि हैन। अब यतातिर एक्स एक्सिसमा कहीँ न कहीँ गएर काटिन्छ त यो थीटा भन्ने एङ्गल बनायो मानौ यसले अनि यो कहीँ न कहीँ गएर यतातिर मानौ यो आइसोथर्मलको लाइन हो यहाँ गएर काटियो। यो थीटा एडायबेटिक अनि यहाँनिर छ थीटा आइसोथर्मल। थीटा एडायबेटिक चाहिँ यहाँनिर छ यस्तै पिक्चर बन्छ। अब भन त मलाई कुन लाइन चाहिँ अलि ठाडो खालको छ एडायबेटिक वाला आइसोथर्मल वाला अलि झुकेको छ भनेपछि कसको एङ्गल बढी बनाएको छ यसको एङ्गल बढी बनाएको छ यदि क्लकवाइज डाइरेक्सनमा हेर्ने हो भने। अब यसलाई एन्टी क्लकवाइज डाइरेक्सनमा हेर्ने हो भने यतापट्टि आइसोथर्मलको एङ्गल बढी बनाएको छ। सो जेनरली स्लोप निकाल्दाखेरि एन्टी क्लकवाइजमा हेरिन्छ तर यहाँनिर चाहिँ अहिले हामीले स्लोप निकाल्ने तरिका अलिक फरक हुन्छ। हामी डेरिभेटिभको आधारमा निकाल्छौँ। सो आइसोथर्मलको लागि हाम्रो स्टेट इक्वेसन के हो त पीबी इक्वल टू कन्स्टेन्ट हो। त यदि आइसोथर्मल वाला लाइनको स्लोप निकाल्नु छ भने यसको डेरिभेटिभ गर्छौँ हामी पी डीबी विथ रेस्पेक्ट टू बी। हामीले यसको डेरिभेटिभ गरौँ भोल्युमको रेस्पेक्टमा गर भोल्युमकै रेस्पेक्टमा गर। सो यहाँनिर डी कन्स्टेन्ट डिभाइडेड बाई डीबी। तिमीहरूलाई थाहा छ यो दुइटै भेरिएबल हुन्। भेरिएबल भएपछि प्रोडक्ट रुल लाग्छ यसमा यु इन्टु भी वाला। सो पहिला पी बाहिर डीबी बाई डीबी प्लस भी बाहिर डीपी बाई डीबी इज इक्वल टू कन्स्टेन्टको डेरिभेटिभ के हुन्छ। सो यसको स्लोप भनेको आइसोथर्मल कर्वको जुन स्लोप हुन्छ यस आई यो भनेको हाम्रो डीपी बाई डीबी भन्ने कुराले दिन्छ। डीपी बाई डीबी जियोमेट्रीमा चाहिँ हामीले डिवाई बाई डिएक्स म्याथमा पढ्दा यसले चाहिँ स्लोप दिन्छ भनेर पढ्छौँ। त वाई एक्सिस डिभाइडेड बाई एक्स एक्सिस चेन्ज इन वाई एक्सिस डिभाइडेड बाई चेन्ज इन वाई एक्स एक्सिस। याद गरे यो फर्मुला y2 माइनस y1 बाई x2 माइनस x1 याद छ कि छैन क्लास 9-10 मा पढेको स्लोप निकाल्ने फर्मुला बिर्स्यो बर्बाद भयो ल। सो y कम्पोनेन्ट माथि हुनुपर्छ x कम्पोनेन्ट तल। यो ग्राफ हेर्दाखेरि y कम्पोनेन्ट प्रेसरले दिइरह x कम्पोनेन्ट कसले दिइरह भोल्युमले। सो dp बाई dp ले यसको स्लोप दिन्छ। सो dp बाई dp यहाँ छ यो स्लोप हो। सो p dv p dv dv बाई dv काट्यो नि यसलाई किन राख्नु यो काट्यो प्लस v यसलाई के मैले स्लोप अफ आइसोथर्मल कर्व यसै लेख्न सक्छु। यसलाई यसै लेख्न सक्छु यतिलाई सक्छु। स्लोप होइन त यो बोल न किन चुप लागेर बसिरहेको छ। स्लोप अफ आइसोथर्मल कर्व dp बाई dp होइन dp बाई dp इज इक्वल टू 0। देयरफोर स्लोप अफ आइसोथर्मल कर्व इज इक्वल टू माइनस p बाई v आउँछ कि आउँदैन। यो p यता गयो माइनस v ले गएर डिभाइड भयो। ओके अब एडायबेटिकको हेर एडायबेटिकको स्टेट इक्वेसन के हो pb गामा इक्वल टू कन्स्टेन्ट। ओके त कन्स्टेन्टको डेरिभेटिभ यता त 0 आइहाल्छ। अब यता प्रोडक्ट रुल अनुसार पहिला p बाहिर v को पावर गामा भित्र प्लस v को पावर गामा बाहिर अनि p भित्र यही हुने हो प्रोडक्ट रुल। ओके अब यहाँनिर पावर रुल लाग्छ। पावर रुल अनुसार p इन्टु गामा इन्टु v को पावर गामा माइनस 1 हुन्छ। यो फर्मुला नि बिर्स्यो भने त बर्बाद हुन्छ। x को पावर n n इन्टु x को पावर n माइनस 1 हो कि हैन हो त्यो अनुसार यो भयो प्लस यो भने स्लोप हो। कसको स्लोप अहिले एडायबेटिक भनेपछि म यहाँ v को पावर गामा इन्टु स्लोप अफ एडायबेटिक लेख्न सक्छु इज इक्वल टू 0। अब सल्भ गर्छु यसलाई। सो यो सबैलाई उता लिएर जाऊ v को पावर गामा स्लोप अफ एडायबेटिक इक्वल टू माइनस p गामा v को पावर गामा माइनस 1
और स्लोप अफ एडायबेटिक इक्वल टू माइनस पी गामा भी को पावर गामा माइनस 1 डिवाइडेड बाई भी को पावर गामा हुन्छ। के काटिन्छ, यो भी को पावर गामा माथि गएर माइनस हुन्छ, सो माइनस पी इन्टु गामा भी को पावर गामा माइनस 1 माइनस गामा, गामा गामा काट्यो, भी को पावर माइनस 1 छ त भी को पावर माइनस 1 लाई यसरी लेखिदेऊ पी बाई भी, लेख्न मिल्छ पी बाई भी इन्टु गामा। अनि यो माइनस पी बाई भी भने के हो, स्लोप अफ आइसोथर्मल, स्लोप अफ आइसोथर्मल कर्व। सो स्लोप अफ एडायबेटिक कर्व इज इक्वल टू यसको ठाउँमा स्लोप अफ आइसोथर्मल इन्टु गामा आइ क्या के रिलेसन बन्यो फाइनल कि एडायबेटिक कर्वको स्लोप चाहिँ गामा टाइम्स आइसोथर्मल कर्वको स्लोपसँग हुन्छ, मतलब यसको स्लोप बढी आउँछ। र यहाँनिर जुन एङ्गलको मेजरमेन्ट अनुसार हेर्ने हो भने क्लकवाइज एङ्गल मेजरमेन्ट हुनुपर्छ अनि बल्ल यो रिजल्ट आउने हो। मतलब एडायबेटिक कर्वको जुन स्लोप छ त्यो भर्टिकल, अलिकति भर्टिकल हुन्छ आइसोथर्मल भन्दा। कसरी बढी हुन्छ भने थाहा भयो, गामाको भ्यालु जहिले ग्रेटर देन 1 हुन्छ, जेनरली भनौँ, जहिले नभनौँ, गामा इज जेनरली ग्रेटर देन 1 बिकज गामा इज इक्वल टू सिपी बाई सिबी एन्ड सिपी इज ग्रेटर देन सिबी, द्याट मिन्स सिपी इज ग्रेटर देन सिबी, द्याट मिन्स गामा इज अल्सो ग्रेटर देन 1। ठुलोलाई सानोले भाग गऱ्यो भने त 1 भन्दा ठुलो आउँछ क्या हुँदैन। सो यो एटलिस्ट डेरिभेसन गर्न नआए पनि, हुन त गाह्रो छैन डेरिभेसन गर्न, रफ गरेर निकाल्न सकिन्छ। यो कुरा याद राख्ने कि स्लोप अफ एडायबेटिक इज गामा टाइम्स स्लोप अफ आइसोथर्मल। ठिक छ, यति कुरा जहिले नै छापेर राख्ने। ल आजलाई यति नै।